नमस्कार, कार्यक्रम इश्यू अफ द डे मा स्वागत छ। इश्यू अफ द डे अन्तर्गत हामी स्थानीय तह निर्वाचन विशेष मिसन 753 मा जोडिरहेका छौं। देशभर चुनावी माहौल छ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। निर्वाचनका लागि उम्मेदवारी दर्ता प्रक्रिया गरिसकेपछि अहिले उम्मेदवारहरू घर दैलो अभियानमा जुटेका छन्। अब फेरि एकपटक आफ्ना सपना बोकेर जनतालाई ती सपनामा जोड्ने क्रममा रहेका छन्। तर हरेक मतदाताले अब स्थानीय तह निर्वाचनमा कस्तो जनप्रतिनिधिलाई जिताउने, आफ्नो गाउँठाउँमा कस्ता विकासका योजनाहरू आवश्यक छ, त्यो कुरालाई मध्यनजर गरेरै योग्य उम्मेदवार छनौट गर्नको लागि भने लापरवाही गर्नु हुँदैन। कुनै पनि लोभ लालसामा नपरिकन योग्य उम्मेदवार छनौट गर्न सकियो भने मात्रै देश विकासको गतिमा अघि बढ्न सक्छ। स्थानीय तहको निर्वाचनको यो माहौलमा देशैभर चुनावी अवस्था के छ भन्नका लागि हाम्रा टिभी जर्नलिस्टहरू पनि जिल्ला जिल्लामा पुगेर स्थानीय तह निर्वाचनको रौनक, त्यहाँका उम्मेदवारहरूको आश्वासन, उम्मेदवारहरूको चुनावी प्रचार प्रसार र त्यहाँका मतदाताहरूको के छ अबको स्थानीय तह निर्वाचनलाई भनेर उहाँहरूको प्रतिक्रिया लिने क्रम जारी छ। आजको कार्यक्रम इश्यू अफ द डे मिसन 753 अन्तर्गत पहिलो हामी लाग्दैछौँ इलामतर्फ। इलामको फिक्कलमा पनि अहिले हाम्रा टिभी जर्नलिस्टहरू त्यहाँ प्रत्यक्ष चुनावी माहौलको अवस्थालाई बुझ्न जानुभएको छ। यति बेला त्यहाँको चुनावी अवस्थाको बारेमा हामीलाई प्रत्यक्ष जानकारी गराउनको लागि इलामको फिक्कलबाट हाम्रा टिभी जर्नलिस्ट राजु श्रेष्ठ प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। राजु, तपाईँ अहिले इलामको फिक्कल पुग्नु भएको छ। चुनावी माहौलको लागि देशैभरि यहाँहरू देश दौडामा हुँदै गर्दा के पाइराख्नु भएको छ स्थानीय तह निर्वाचनको अवस्थालाई लिएर? सुषमा, पक्कै पनि हाम्रो सुषमा पक्कै पनि यति बेला हामी न्युज 24 टेलिभिजनको देश दौरा जुन एउटा स्थानीय निर्वाचन विशेष मिसन 753 कार्यक्रम लिएर देश दौरामा निस्केका छौँ। सो क्रममा यति बेला हामी इलामको फिक्कल बजारमा पुगेका छौँ र यहाँबाट यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ र हामीले के देखेका छौँ भने इलाम जिल्लामा जम्मा 8 वटा स्थानीय तह रहेका छन्, जसमध्ये 4 वटा नगरपालिका रहेको छ भने 4 वटा गाउँपालिका रहेको छ र अहिले हामी सूर्योदय नगरपालिकाबाट यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। र यो प्रत्यक्ष प्रसारण गरिरहँदा यो ठाउँमा यसभन्दा अघि जो अहिले भर्खरै केही दिन अगाडि राजीनामा दिएर नेकपा एमालेका उम्मेदवार हुनुहुन्थ्यो रणबहादुर राई, राजीनामा दिएर अहिले फेरि समाजवादी एकीकृत समाजवादी पार्टीको तर्फबाट आफ्नो उम्मेदवारी दिनुभएको छ। उहाँले आफ्नो कार्यकालमा यो स्थानीय निर्वाचन आउनुभन्दा अगाडि यो नगरपालिकामा के कस्ता कामहरू गर्नुभयो, कस्ता कस्ता प्रतिबद्धताहरू गर्नुभएको थियो र जनताको चासो र जनताको अपेक्षा अनुसार काम गर्न सक्नुभयो कि भएन, यसै विषयमा आज हामी यहाँ कुराकानी गर्नेछौँ। र यसैको लागि न्युज 24 टेलिभिजनको यो टोली यति बेला देश दौरामा छ। देश दौराको क्रममा इलामको फिक्कलबाट हामी प्रत्यक्ष प्रसारणमा लागेका छौँ र अहिले हामीसँग केही यहाँ स्थानीय व्यक्तिहरू हुनुहुन्छ जो यहाँका बुद्धिजीवी, यहाँका व्यवसायी, यहाँका नागरिक समाज र यहाँका सञ्चारकर्मीहरू पनि हुनुहुन्छ र अहिले हामी सबैभन्दा पहिला यहाँ अहिले उपस्थित हुनुभएका एकजना हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँको परिचय पाउन। म गणेश आचार्य, श्री कर्फोक विद्या मन्दिर माध्यमिक विद्यालयको प्रधान अध्यापक हुँ। जस्तो योभन्दा अगाडि अब राजीनामा दिइसकेको कारणले योभन्दा अगाडि नै भन्नु पर्यो, पूर्व हाम्रा मेयर साहेबले यो ठाउँमा कस्ता कस्ता प्रतिबद्धता गर्नुभएको थियो र सो प्रतिबद्धता अनुसार उहाँले कामहरू गर्न सक्नुभयो कि सक्नु भएन? धन्यवाद प्रश्नको लागि। हाम्रो पूर्व मेयर रणबहादुर राईले यो सूर्योदय नगरपालिका विशेष खालको छुट्टै पहिचान बोकेको नगरपालिका पनि हो र इलामलाई 5, 6, 7 अले चिनिन्छ। त्यस दौडानमा ती नगदे बालीको यो पकेट एरिया भएको क्षेत्रमा आय आम्दानीको हिसाब किताबले गरिबी सबैभन्दा कम गरिबी भएको नगरपालिका पनि हो र मेयर साहब जो रणबहादुर राई हुनुहुन्छ उहाँले जुन किसिमको घोषणापत्रमा कुराहरू राखिएका थिए तिनीहरूलाई पालना गर्नको निम्ति हरसम्भव प्रयत्न गर्नुभएको हो र विशेष गरी उहाँलाई मैले हेर्दा एउटा निष्पक्ष धरातलमा उभिएर उहाँको मूल्याङ्कन गर्नुपर्दा
यो नगरपालिकामा नयाँ कार्ययोजनाका साथ नयाँ भिजनका साथ नै उहाँ प्रस्तुत हुनुभएको हो र विशेष गरी यातायातको क्षेत्रमा, चियाको उन्नति र विकासको क्षेत्रमा, नगदे बालीको क्षेत्रमा, त्यस्तै गरी शैक्षिक सुधारको क्षेत्रमा अनि आधारभूत क्षेत्रमा नगरपालिकाले गर्नुपर्ने पहुँच अनुसारको यातायातको क्षेत्रमा अनि अन्य खानेपानी लगायतका पूर्वाधारका क्षेत्रहरूमा पनि आशातीत प्रगति गर्न नसकिए पनि उहाँले जुन किसिमको थालनी गर्नुभएको छ ती थालनीलाई मैले अत्यन्तै पोजिटिभ रूपमा लिएको छु। जस्तो उहाँले गरेको कामलाई हामीले प्रतिशतको आधारमा हेर्न पर्दा उहाँले गरेका प्रतिबद्धता अनुसार कति प्रतिशत काम गर्न सफल हुनु? प्रतिशतलाई नै गर्दा उहाँको प्रतिशतको रेखा भनेको 60 भन्दा माथि नै जान्छ गरेको। हजुर, 60 भन्दा माथि नै जान्छ। जस्तो गरेका कामहरू तपाईँले औँलामा गनाउनु पर्दा 5 वटा के कामहरू गर्नुभयो? किनभने अहिले यहाँ फिक्कल बजारमै बसेर यो कुरो गरिरहनु भएको छ। उहाँले गरेका 5 वटा राम्रा कामहरू के हो? विशेष गरी सडकलाई चौडा बनाउने सन्दर्भमा एउटा काम गर्नुभएको छ र चियाको मूल्य निश्चित गरेर चियाको बजारलाई अगाडि बढाउनको निम्ति पनि काम गर्नुभएको छ। हाम्रो पर्यटकीय नगरी सूर्योदय नगरपालिकालाई अगाडि बढाउने क्रममा पनि कामहरू गर्नुभएको छ। पर्यटनको आकर्षण बढेको छ, विशेष गरी कन्याम क्षेत्र अन्य क्षेत्रहरूको पहिचान गरेर त्यसलाई अगाडि बढाउन पनि काम गर्नुभएको छ। शिक्षाको क्षेत्रमा विशेष काम गर्नुभएको छ उहाँले। हुन त अब हामीले अपेक्षा गरेअनुसार नभए पनि सामुदायिक विद्यालय सुधारको क्षेत्रमा महत्त्वपूर्ण कामहरू गर्नुभएको छ, जसले गर्दा निजी विद्यालयहरूबाट सामुदायिक विद्यालयतर्फ विद्यार्थीहरू आउने क्रम बढिरहेको छ र सामुदायिक विद्यालयको प्रतिको विश्वास जित्ने सन्दर्भमा नगरपालिका केही हदसम्म सफल भएको मेरो के अरे ठनाइरहेको छ। त्यसो भएको हुँदा त्यसदेखि अन्य यो नगरपालिकालाई विशेष कामहरू पनि जस्तै यो विशेष गरी महिलाहरूको आय आर्जनको क्षेत्र भयो अनि त्यस्तै गरी एकदमै कमजोर वर्गका मान्छेहरूलाई पहिचान गरेर चाहिँ देश दर्शन गराउने कुराहरू भए सामाजिक कल्याणका क्षेत्रहरू यी क्षेत्रमा पनि राम्रा कामहरू गरेको मैले अनुभूति गरेको छु। जस्तो अनि उहाँले गर्न नसकेको काम जुन गर्नै पर्ने थियो त्यस्ता चाहिँ के छ? उहाँले विशेष गरी गर्नै पर्ने काम गर्न नसकेको कामहरूमा चाहिँ विशेष गरी जुन सुविधायुक्त क्षेत्रहरू छन् ती क्षेत्रहरूमा पूर्वाधारको क्षेत्रमा अलिकति राम्रो किसिमको व्यवस्थापन गरिए पनि दूरदराजका क्षेत्रहरूमा उहाँको आँखा त्यति पुगे जस्तो मैले महसुस गरेको छुइनँ। अहिले पनि नगरपालिका तपाईँ यहाँबाट आउँदै हेर्नुभयो, परदेखि आउँदै गर्दा हामीले पनि अलिक 2-4 किलोमिटर प्रतिदिनसम्म राम्रो देख्छौँ र बाँकी क्षेत्रहरू हिजोकै अवस्थामा छन्। जबकि उहाँले सबै क्षेत्रलाई समेट्नु पर्ने भन्ने यहाँको धारणालाई समेट्नु पर्ने हो, त्यो चाहिँ मैले अनुभूत गरेको छु। त्यस्तै गरी गर्न सकिने कामहरूमा थोरै पैसा लिएर थोरै ट्याक्स लिएर चाहिँ पब्लिकलाई अलिकति सुविधा दिनेतर्फ भन्दा पनि अत्यधिक धेरै ट्याक्स लिएर के अरे त्यसको चाहिँ सही सदुपयोग नभएको कि भन्ने पनि मलाई चाहिँ महसुस भएको छ। हस् धन्यवाद। र पक्कै पनि अहिले उहाँले कुरो गरिसक्नु भएको छ। समग्रमा 60% जुन निवर्तमान मेयर हुनुहुन्थ्यो रणबहादुर राई अहिले राजीनामा दिएर फेरि अहिले अर्को पटक पनि मेयर पदमा उहाँले आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ र उहाँको काम हेर्दाखेरि 60% गरिसक्नु भएको छ, तर सबैलाई समेट्न नसकेको हो भन्ने एउटा आरोप लागेको छ। त्यसै गरिकन अर्को एकजना हामीसँग हुनुहुन्छ, उहाँको पनि हामी परिचय लिउँ। यहाँको परिचय पाउन। म राजन प्रधान, व्यवसाय होटल व्यवसायी। म अहिले होटल व्यवसाय महासङ्घ प्रदेशमा एक सहको सदस्य। म पर्यटनमा नै अलिक किन्छु। जस्तो एउटा कुरो नि के नाम भन्नुभयो? राजन प्रधान। राजनजी, जस्तो अहिले पर्यटकको लागि या सुन्दरताको लागि प्राकृतिक सुन्दरतालाई मासेर जुन तरिकाले कङ्क्रिटको सुन्दरतालाई हामी बढाउँदैछौँ, यसले दुर्गामी अवस्थामा चाहिँ यसले कस्तो खाले असर पार्छ यो इलामको सुन्दरतालाई? यो इलामको सुन्दरता भन्दाखेरि तपाईँ के छ भनेदेखि अब कन्यामको सुन्दरता भने नेचुरल सुन्दरतालाई त बिगारेकै छन्। त्यहाँ भएका हिजो भएका रुख बिरुवाहरू भाँसिएका छन्, त्यो बन्नु त गाह्रो हुन्छ। अब हामीले भने त्यो सुन्दरतालाई चाहिँ भनेको नेचुरली सुन्दरता बनाउँदा राम्रो हुन्थ्यो भन्ने सोच गरेको थियौँ। र इलाम जिल्लाको यो सूर्योदय नगरपालिका भनेको पर्यटन नगरी पनि भयो, तर पर्यटन नगरीमा के काम भएको छ भनेको यी अहिले फोहोर मैला र यो बाटोको अवस्थाहरू देखिहाल्नुहुन्छ। खासै केही पनि हुन सकेको छैन पर्यटनमा। किनभने अहिले भर्खरै एकजना शिक्षकले भन्नुभयो, उहाँले के भन्नुभयो भने 60% काम भएको छ भन्नुभयो। तपाईँको विचारमा कति प्रतिशत काम भएको छ? यो आफ्नो आफ्नो हेराइ सोचाइ हुन्छ। त्यसले गर्दा तपाईँको विचारमा? मेरो विचारमा त्यति साह्रो काम भएको मलाई लागेको छैन। प्रतिशतकै हिसाबले भन्नु पर्दा तपाईँ चाहिँ कति प्रतिशत भन्नु? प्रतिशतै भन्दा के हुन्छ भने पर्यटन नगरी भएर पर्यटन समिति नबनेको एरिया भएपछि त्यसलाई हामीले कति प्रतिशत भन्ने त्यो एउटा बाँकी रहेको छ। जस्तै अब यहाँ चियाको कुरा आयो, उहाँले कुरा गर्नुभयो, चियाको सेन्डिकेट थियो यहाँले। तर एकाधिकार बजार छ, त्यसले गर्दा एकाधिकार तोडिनु पर्ने भन्ने चाहिँ मेरो भावना, किनकि किसान मरिरहेछ यहाँनिर। कम्ती पैसा मूल्यमा किसानको चिया लिइरहेछन्। जस्तै हाम्रो चिया
उत्पादनबाट बिक्री हुन्थ्यो, दार्जिलिङ बिक्री हुन्थ्यो, यहाँ बोर्डर हाम्रो 10 किलोमिटर बोर्डर छ, चिया बिक्री हुने ठाउँमा त्यहाँ बिक्री हुन पाएको छैन। जस्तो अहिले चियाको मूल्य 18 रुपियाँ छ। एकजना चियाले 1 किलो चिया टिप्दाखेरि 15 रुपियाँ खर्च आउँछ, 3 रुपियाँले के गर्छ किसानले? एकाधिकार हुँदाखेरि यो अप्ठ्याराहरू हजुर अप्ठ्यारो भएको। यही चाहिँ हामीले झापा बेच्नु बाहेक हुर्केको पत्ती इन्डिया बेच्नु बाहेक 100 रुपियाँ किलो मिल्छ भने। तपाईँहरूको विचारमा खुल्ला प्रतिस्पर्धा हुनुपर्छ, खुल्ला बजार हुनु पर्यो। खुल्ला बजार हुनु पर्यो होइन? त्यो चाहिँ अहिले मेयर साहब आइसके पछाडि चाहिँ एकाधिकार गर्नुभएको। हजुर त्योभन्दा अगाडि त्यसले गर्दाखेरि यहाँका किसान चिया किसानहरूलाई अप्ठ्यारो परेको भन्ने यहाँको गुनासो। हजुर हामी त्यही कुरा बोल्नेछौँ, अहिले पनि अब त्यही कुरा हामी माग गरिरहेका छौँ। अब जस्तो तर अर्को कुरा छ नि, पर्यटन नगरी सूर्योदय नगरपालिका यो भनेको एउटा ट्रान्जिट पोइन्टमा भएछ। यसलाई हामीले कसरी हब बनाउने भने यहाँ कसरी मान्छेलाई राख्ने, जस्तै हाम्रो पश्चिमबाट दूर दूरबाट मान्छे आउनुहुन्छ उहाँलाई कसरी यहाँ हामीले होल्ड गराउने, 1 दिन 2 दिन होल्ड गराउने, अथवा वेस्ट बङ्गाल आसाम सिक्किमको मान्छेलाई हामीले त्यहाँको पर्यटकलाई कसरी भित्राउने, यहाँ ल्याएर उहाँलाई राख्ने भन्ने सोचमा हामी राखेका छौँ। त त्यो सोच चाहिँ हाम्रो यहाँ अहिलेको जनप्रतिनिधितिर हाम्रो आएनन्। एउटा कुरो मैले सोधिहालेँ, अब यो पर्यटकलाई भित्राउनको लागि हामीले प्राकृतिक सुन्दरतालाई यथावत राखेर अनि हामीले पूर्वाधार निर्माण गर्नुपर्छ या प्राकृतिक सुन्दरतालाई बिगारेर यो भौतिक पूर्वाधार निर्माण गर्नुपर्छ? कुन चाहिँले चाहिँ यहाँ दिगो समयसम्मको लागि पर्यटकलाई निम्त्याउँछ? अनि प्राकृतिक सुन्दरता राख्नै पर्छ, किनभने हाम्रो पहाडी एरिया हो। हामीले पाहाडलाई सम्भव बनाएर त्यो प्राकृतिक सुन्दरता रहँदै रहँदै इलाम भन्ने बित्तिकै पाहाड हो, पाहाडमा यहाँ पानी पर्छ, एकछिनमा हुस्सु लाग्छ, एकछिनमा के हुन्छ भनेको त्यो सहज छ प्राकृतिक। तर हामीले यो प्राकृतिक सुन्दरता मास्दै गयौँ, डाँडा काँडा पानी सब मास्यो भने त हाम्रो के रहन्छ र? हामीले त्यो सुन्दरतालाई बचाएर अनि मात्रै पर्यटनको विकास गर्ने। अनि त्यसको लागि यहाँहरूको पहल चाहिँ के नि? जस्तो मेयर साहबसँग कुराकानी भएको छ कि छैन? अनि भएको थियो धेरैचोटि भयो। जस्तो हामीले कन्यामको तपाईँले हेर्नुभयो, कन्याम ब्युटिफिकेसन एक ठाउँ बनेको छ, त्यसपछि तपाईँको 2 किलोमिटर बाटो अगाडि 15 मिटर रोप्नु बिग्रेको छ, त्यहाँ पनि खरेको छ। त्यहाँ चियापत्ती मास्यो, हाम्रो बुट्टा मास्यो, त्यो प्राकृतिक सुन्दर मास्यो, त्यसले गर्दाखेरि अलिक गाह्रो हुन्छ। अहिले फेरि उहाँले आफ्नो उम्मेदवारी दिनुभएको छ, जस्तो उहाँले धेरै काम गर्न नसकेर अबको उम्मेदवारीमा ती सबै काम गर्नलाई भनेर दिएको हो। त्यो हुनसक्छ मेबी, त्यो त्यस्तो हुन्छ। उहाँले अब रहेको कामलाई गर्छु भनेर गर्नुभएको हो कि अब के हो त्यसमा चाहिँ एजेन्डा चाहिँ के हो उहाँको? अहिलेको उहाँको एजेन्डा चाहिँ के हो? अहिले उहाँको एजेन्डा चाहिँ तपाईँको लगभग चुनाव जित्ने, अब त्यही मात्रै होला, अरू त एजेन्डा त पहिला पनि देखिहालेको छौँ, त्यसले अलिक गाह्रो भएको छ। अहिलेको एजेन्डा उहाँको केही पनि छैन। हस् धन्यवाद। हस् धन्यवाद। जस्तो यहाँकै एक स्थानीय शिक्षकले के भन्नुभयो भने 60% मेयर रणबहादुर राई पूर्व मेयर निवर्तमान मेयरले काम गर्नुभएको छ भने अर्का एउटा पर्यटन व्यवसायी हुनुहुन्थ्यो राजनजी, उहाँको भनाइमा चाहिँ कम्तीमा उहाँले केही कामै गर्नुभएको छैन, एकाधिकार लाद्नु भएको छ, खुला बजारलाई सङ्कुचित बनाउनु भएको छ र अब फेरि उम्मेदवारी दिनुभएको छ, त्यो उहाँको लागि विकासको लागि होइन भन्ने पनि कुरो आएको छ। त्यसै गरी अर्का पनि हाम्रा यहाँ हुनुहुन्छ, जस्तो एकजना अर्को पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँको परिचय पाउन। नमस्कार, मेरो नाम सन्तोष मोक्तान हो र म हाल अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा नगर सदस्य र सूर्योदय नगरपालिका वार्ड नम्बर 11बाट एउटा युवाको प्रतिनिधित्व गर्दै वार्ड अध्यक्षको मैले उम्मेदवारीको बन्नुको साथसाथै म एउटा सामाजिक कार्यकर्ता र यातायात व्यवसाय पनि हुँ सर। अनि तपाईँ यातायात व्यवसाय हुनुहुन्छ, सामाजिक कार्यकर्ता हुन्छ, त्यहाँबाट फेरि कति फुर्सद पाउँछ र फेरि तपाईँ समाजको सेवा गर्छु भनेर उठ्नु भएको छ, यहाँ उम्मेदवारी दिनुभएको छ? यो खै एउटा विडम्बना छ। म सानैदेखि नै हरेक क्षेत्रमा लागि परेको, यहाँ सूर्योदयवासी सबैलाई जानकारी छ। समय हुन्छ यहाँ एकरो खालि जनप्रतिनिधि भएर खट्दाखेरि त समय पुगिरहेको हुन्छ नि, तपाईँ त सबैतिर छरिनु भएको छ। कति प्रतिशत समय चाहिँ यता जनप्रतिनिधि भएर दिने विचारमा हुनुहुन्छ? मैले अहिलेसम्म म 50 वर्षको उमेर पुगिसकेँ। मैले सामाजिक क्षेत्रमा हरेक ठाउँमा आफ्नो भूमिका निर्वाह गरेको छु र यसभन्दा अगाडि म यातायात व्यवसायी भए पनि अहिले एउटा वडाको नेतृत्व गर्न गइरहेको हुनाले मैले अब हेर्नुपर्ने चाहिँ आफ्नो वडावासी नगरको नेतृत्वको लागि मैले हरेक समय मैले धेरैभन्दा धेरै समय दिनुपर्छ भन्ने मैले एउटा अठोट गरेको छु। जस्तो योभन्दा अगाडिका वडा सदस्य या वडा अध्यक्षले के गर्नु भएन जसलाई गर्न तपाईँ जाँदै हुनुहुन्छ? त्यो यो अहिले मेरो उम्मेदवारी पनि एउटा जनताहरूको आवाज हो र म एउटा सामाजिक कार्यकर्ता भएको हुनाले र अलिकति पत्रकारितामा मेरो भएको हुनाले मैले धेरै कुराहरू सम्बन्धित निकायमा झकझगाइरहेको थिएँ मैले नगरमा वडामा। तर मेरा कुराहरू अथवा मेरा के कुरा प्रश्न गरिदिनुहोस्। जस्तो कि एउटा यातायात व्यवसायीको हिसाबले गर्दा जुन एउटा यातायातको छ, ग्रामीण यातायातको यो फुक्कल बजार तपाईँले देखिराख्नु भएको छ, एउटा हाम्रो सूर्योदयको मुटु सहर हो। यो बाटोको लागि मैले यातायात विभागसँग, सडक विभागसँग पनि नगरपालिकासँग मैले बारम्बार कुरा उठाउँदा पनि यसमा उहाँले चासो राख्नु नभएर सूर्योदय नगरपालिकाको स्थिति तपाईँले यो धुलामै देखिराख्नु भएको छ। यस्तो विषयमा मैले कुरा उठाएको छु। ग्रामीण सेवामा जुन यातायात व्यवसायहरूलाई चाहिँ
पुर्याइनुपर्ने सुविधाहरू, ग्रामीण बाटोहरू बनिनुपर्छ भन्ने कुराहरू, जुन कोभिडको समयमा चाहिँ एउटा सुविधा दिनुपर्छ भन्ने हिसाबमा मैले पहलहरू गरेँ, जग्गा सम्बन्धित निकायमा गएँ। तर सूर्योदय नगरपालिका हाम्रो जिम्मेवारी स्थान भए पनि उहाँबाट हामीले कुनै पनि सकारात्मक हामीलाई सहयोग नभएको मेरो एकदम सकारात्मक सहयोग भएन। अब तपाईँ आफै जनप्रतिनिधि भएर बाटो बनाउने सबै काम गर्ने सोचले तपाईँ उम्मेदवारी दिनुभएको छैन? त्यो सबै म एक्लैले भन्ने होइन, जनताहरूको साथ र समन्वय पायौँ भने जुन हामीलाई राज्यले दिएको बजेट छ त्यसलाई हाम्रो नारा नै छ, हामी भ्रष्टाचारको अन्त्य गर्ने। त्यो नाराले लिएर म यो एजेन्डा लिएर चाहिँ मैले मेरो गाउँ गाउँमा गइरहेको छु र सूर्योदय नगरपालिका गइरहेको छु। त्यो कुराले हामीले राज्यले दिएको बजेटलाई सही सदुपयोग गऱ्यौँ, पारदर्शी गऱ्यौँ भने त्यो काम सम्भव हुन्छ भन्ने मलाई लाग्दछ। जस्तो राप्रपामा अहिले के छ भने जति पनि उम्मेदवारीहरू दिनुभएका छन् जनप्रतिनिधिका सबैलाई लगेर कुनै मठ मन्दिरमा लगेर कसम खुवाइरहनु भएको छ अरे, तपाईँहरू कसम खानु भएको छ कि छैन? त्यो एउटा आफ्नो हाम्रो काठमाडौँतिर विभिन्न ठाउँमा झापाको काकरभिट्टामा चाहिँ कसमै खुवाएको भनेर त्यहाँ बजगाई हुनुहुन्छ है उपमेयरका, उहाँले भन्नुभयो हामी सबैले गएर माथिबारमा क्रिया खाएको छु भनेर। तपाईँले त्यस्तो क्रिया खानु परेको छ कि छैन? जस्तो हाम्रो चाहिँ यहाँ जुन चाहिँ जिल्ला कमिटीबाट चाहिँ अहिले हामीलाई त्यसरी त्यो क्रिया खुवाउने छैन, तर हाम्रो जुन प्रतिबद्धतामा चाहिँ हामी सूर्योदयको जति पनि उम्मेदवारहरू छौँ हामी एउटा प्रतिबद्धता रहेका छौँ। हस् धन्यवाद। हस् धन्यवाद। जस्तो एकजना जनप्रतिनिधि पनि हामीले फेला पार्यौँ, उहाँले चाहिँ यातायात उहाँको चासो, उहाँको क्षेत्र पनि यातायात र चासो पनि यातायातको सुविधा जसरी भए पनि ल्याउनु पर्यो, बाटो बन्नु पर्यो, सडक विभागलाई उहाँले भनेर अब यहाँ बाटो बनाउने र आफू जनप्रतिनिधिमा विजयी भएर बाटो बनाउने भनेर कुरा पनि गर्नुभयो। र पक्कै पनि अब त्यस पछाडि फेरि पनि हामी एकजना यहाँ हुनुहुन्छ, अलिकति यता आइदिनुहोस्, उहाँ हुनुहुन्छ, यहाँको परिचय पाउनु। मेरो अभिषेक प्रताप पौडेल। जस्तो के पेसा के गर्नुहुन्छ? सूर्योदय जेसिसको महासचिव। तपाईँ आफै पनि सामाजिक संस्थामा हुनुहुन्छ। जस्तो यहाँका जुन मेयर हुनुहुन्थ्यो नि, उहाँले के कस्ता प्रतिबद्धता गर्नुभयो र काम चाहिँ कति पुरा गर्नुभयो प्रतिबद्धता अनुसार? जुन उहाँ सुरुमा यो 74को स्थानीय निर्वाचनपछि उहाँ यो मेयर नगर प्रमुखको पदमा आउनुभयो, सो अवस्थामा चाहिँ एकदमै यहाँको जनताहरूले धेरै नै अपेक्षा आशा भरोसा जताएर नि उहाँलाई मेयरको पदमा विजयी पनि गराएका हुन्। तर पछिल्लो समयमा काम गर्दै जाने क्रममा चाहिँ जुन अपेक्षा थियो यहाँको स्थानीय जनताहरूको, जुन प्रकारका परिवर्तनहरू उहाँले अथवा उहाँको नेतृत्वले यहाँनिर ल्याउन सक्छ भन्ने हाम्रो आशा थियो, त्यो चाहिँ अलिकति नभएको हो कि भन्ने नै एक प्रकार। नभएकोमा के छ अलिकति बताइदिनुहोस्, नभएकोमा के छ? जस्तो तपाईँहरूसँग गरेको प्रतिबद्धता अनुसार नभएकोमा कामहरू चाहिँ के हो? विशेष त यो सूर्योदय नगरपालिका भनेको चियाको राजधानी, हामी हरियो चियाको राजधानी भनेर पनि चिन्छौँ। यो चियाको विषयमा हामीले यो सूर्योदय नगरपालिकाले एउटा कार्यविधि निर्माण गर्यो, एउटा ऐन कानुन निर्माण गरेर न्यूनतम समर्थन मूल्य तोक्ने कुरा जुन गर्यो, त्यो चाहिँ बिना पूर्व तयारी 81 एकजना व्यक्तिको सनकको भरमा ल्याएको जस्तो गर्दाखेरि के भयो भने हामी सूर्योदय नगरवासी 65% चाहिँ हामी किसान छौँ, चिया टिप्ने मजदुर छौँ, हामी त्यो चियाबाट आश्रित जनसङ्ख्या छौँ। अहिले जुन चिया चाहिँ हामी फर्स्ट फ्लस भन्छौँ, चैत वैशाखको चिया हामी जुन टिपेर बेच्छौँ त्यो 70-75 रुपियाँमा बेच्दै गरेकोलाई न्यूनतम समर्थन मूल्य भनेर एउटा ऐन बनाएर कार्यविधि बनाएर 40 रुपियाँ न्यूनतम समर्थन मूल्य चाहिँ राखिदिनु भयो। तर त्यो कुरा चाहिँ के भयो भने अधिकतमै 40 भयो। हुँदा हुँदा त अहिले आइपुग्दाखेरि यो तेस्रो वर्षमा यो कार्यविधि लागू भएको तेस्रो वर्षमा आइपुग्दाखेरि त 12 रुपियाँ 15 रुपियाँ 18 रुपियाँ भन्ने जुन प्रकारको चियाको सबैतिरबाट यो आवाज गुनासो आयो। अनि यसबारेमा यहाँहरूले प्रयास गर्नु भएन उहाँलाई भनेर, होइन खुल्ला अब प्रतिस्पर्धी बजार हुनुपर्छ, हामीले जहाँ पनि खुल्ला रूपमा बिक्री वितरण गर्न पाउनुपर्छ भन्ने कुराहरू गर्नु भएन? यो बारम्बार यहाँका किसान यहाँका जनताहरूले बारम्बार उठाएको आवाज चाहिँ हो, तर यो आवाजको सुनवाई चाहिँ पक्कै पनि नगरपालिकाको जनप्रतिनिधिको पक्षबाट चाहिँ सुनवाई नभएको कारणले गर्दा नि यो अवस्था आएको हो जस्तो। यति बेला फेरि उहाँले उम्मेदवारी दिनुभएको छ? उहाँको उम्मेदवारी अब स्वतन्त्र नागरिक हुनुहुन्छ, उहाँको आफ्नो दल छ, उहाँले आफ्नो उम्मेदवारी दर्ता गर्नलाई त स्वतन्त्र नै हुनुहुन्छ। यहाँहरूले यो बेला चाहिँ प्रतिबद्धता लिनुहुन्छ कि लिनुहुन्न? प्रतिबद्धता त हामी अब सबै दलको हेर्छौँ नै, होइन। अब यहाँनिर अब विशेष त हामी 4वटा दलको मेयरहरू उम्मेदवारी दर्ता भएको छ, गठबन्धनको तर्फबाट उहाँ पनि उम्मेदवार हुनुभएको छ, अन्य उम्मेदवारहरू पनि छन् र सम्पूर्ण उम्मेदवारहरू जो त्यो उम्मेदवारभित्र पनि जसले यो स्थानीय समस्याहरू बुझेको छ, जसले यो स्थानीय हाम्रा मागहरू हाम्रा समस्याहरूलाई समाधान गर्न सक्छ, जसले यहाँनिर सबैलाई समेटेर अगाडि बढ्न सक्छ, सोही उम्मेदवार त हामी छनौट गर्ने नै छौँ, हाम्रा बासिन्दाहरूले छनौट गर्नु नै हुनेछ।
त्यस्ता उम्मेदवार अहिलेसम्म जतिले उम्मेदवार दिनुभएको छ नि त्यस्ता उम्मेदवार अहिलेको उम्मेदवारहरूमा देख्नु भएको छ? हुनुहुन्छ अब यही क्षेत्रमा काम गरिरहनु भएका पुराना राजनीति समाजसेवाबाट आउनुभएका उम्मेदवारहरू पनि हुनुहुन्छ। अनि अब अर्को कुरो जस्तो यो फिकल बजार यो एउटा पहिला केही वर्ष अगाडि आउँदाखेरि कति सुन्दर देखिन्थ्यो, अहिले अस्तव्यस्त छ। यसको कारण के होला? जनसङ्ख्या बढेर, सवारी साधन बढेर, पर्यटक बढेर, या भने यसलाई हामीले व्यवस्थित गर्न नसकेर के होला? यसका विविध कारणहरू हुन सक्छन्, तर हामीले यहाँ स्थानीय बासिन्दा भएको कारणले गर्दा हिसाबले चाहिँ हामीले बुझ्दाखेरि चाहिँ यो जुन 7.5 मिटरको एउटा कन्सेप्ट ल्याएर यहाँनिर बाटोघाटो बढाइयो, सो पश्चात के गर्नु पर्थ्यो भने कम्तीमा यहाँनिर पार्किङको सुविधा चाहिँ अलग्गै ठाउँमा राख्नुपर्नेमा तपाईँले अहिले पनि देखिरहनु भएको छ यो हाइवेलाई नै पार्किङको रूपमा परिणत गरिएको छ। जुन हामीले अगाडि सोचेका थियौँ अलिकति बाटो फराकिलो पारिसकेपछि सहज रूपमा आवागमन सहज हुन्छ भन्ने, त्यो चाहिँ नभइरहेको तपाईँले देख्न सक्नुहुन्छ। त्यस सँगसँगै जुन अब यो हाम्रो यो राजमार्गको कन्डिसन छ यसमा कम्तीमा स्थानीय तहको क्षेत्राधिकार नपरे पनि स्थानीय तहका जनप्रतिनिधिहरूले चाहिँ आवाज उठाइदिनु पर्थ्यो, सम्बन्धित निकायमा गएर यो कुरा बोलिदिनु पर्थ्यो भन्ने चाहिँ हामीलाई चाहिँ त्यो फिल भइरहेछ। हस् धन्यवाद। हस् धेरै हाम्रा जेसिसका पूर्व महासचिव हुनुहुन्थ्यो र उहाँले अहिले आफ्ना कुराहरू राख्नुभयो। सोचेको जस्तो विकास हुन सकेको छैन, भनेको जस्तो प्रतिबद्धता गरेको अनुसारको विकास हुन सकेको छैन, जसले गर्दाखेरि फिकल बजारको स्वरूप रूप अझै फेरिन सकेको छैन भनेर भन्नुभयो। त्यसै गरिकन एकजना उहाँ अर्को पनि आइरहनु भएको छ, उहाँ अर्को एकजना आइपुग्नु भएको छ, हाम्रा अलिकति ताइदिनुहोस्। हजुर यहाँको परिचय पाउन। म रमेश पोखरेल, म यो सूर्योदय नगरपालिका वार्ड नम्बर 4 बासिन्दा छु। म यहाँ फिकलमै मेरो मनी ट्रान्सफर छ, रेमिटान्स व्यवसाय। जस्तो रमेशजी तपाईँ यहीँको स्थानीयवासी, तर यही सूर्योदय नगरपालिकाभित्रकै हो। मेयर साहब तपाईँको पनि मेयर साहब हो होइन, रणबहादुर राई मेयर साहब तपाईँको पनि। उहाँले के प्रतिबद्धता गरेर जित्नुभयो, विजयी हुनुभयो र त्यो प्रतिबद्धता अनुसार उहाँले कति काम गर्नु? मूल्याङ्कन अब सबैले आफ्नो ठाउँबाट गर्ने हो। स्थानीय तहमा जनमासबाट जुन किसिमको अपेक्षा गरिएको थियो त्यो अनुसार कति प्राप्त, केही प्राप्त भएका छन्। अब कतिपय कुरा के छ भने अब अलिकति महत्त्वाकांक्षी योजनाहरू बनेका केही योजनाहरू नबनिकन त अब त्यसको स्टेप लिने कुरो पनि भएन। त्यस्ता योजनाहरू उहाँको कार्यकालमा कतिवटा बन्यो? धेरैवटा योजनाहरू बनेका छन् र धेरैवटा सम्पन्न भइसकेका पनि छन् र केही सम्पन्नको क्रममा पनि छन् र ती भोलिका दिनमा उहाँ आइसक्दाखेरि सम्पन्न हुने अवस्थामा नै छन्। भनेपछि उहाँले कामहरू राम्रो गर्नुभयो भन्ने यहाँको भनाइ हो। मेरो व्यक्तिगत रूपमा उहाँसँग आग्रह पूर्वाग्रह केही पनि छैन, तर समग्रमा हेर्ने भने केही शीर्षकहरू अब जस्तो अब तपाईँको यो विशेष गरी त यहाँको यो कृषि क्षेत्रमा उत्पादन भएका चिजको एउटै मात्रै भनौँ न, एउटा चियाको बजार मूल्य, एउटा बजार मूल्यलाई चाहिँ तपाईँको निर्धारण गर्ने कार्य भयो, जसले गर्दा चाहिँ त्यसैलाई चाहिँ अधिकतम मूल्य भनेर चाहिँ बिक्री भयो। त्यो पक्षमा चाहिँ अलिकति एउटा केही कमी कमजोरी भएका कि त्यही पक्ष त्यही कृषिमा कम्तीमा 65% यहाँका किसानहरू आश्रित छन्। त्यसमा ठुलै किसानहरू त धेरै मार्कामा परे है। हजुर, अब यस्तो यो मार्कामा त अब मार्कामा परे कि परेनन् उहाँहरू? योभन्दा अगाडि बिक्री गरिरहेको मूल्य प्राप्त गर्न नसकिसके पछाडि मार्कामा त परि नै हाल्यो। तर पनि के रह्यो भने जस्तो न्यूनतम मूल्य चाहिँ अब त्यसलाई चाहिँ भनौँ न एउटा कार्यविधि बनाएको छ उहाँहरूको, त्यो आफ्नो एउटा प्लान होला होइन। जस चियाको मूल्य निर्धारणदेखि लिएर अथवा विश्व बजारमा चाहिँ बिक्री गर्न सक्ने बजारको पहुँचको अभाव भनौँ समग्रमा, यदि बिक्री गर्न सक्ने अवस्था थियो भने अब मूल्य राम्रै तरिकाले पनि बिक्री हुन सक्थ्यो होला चियाको। त्यसपछि हामीले चुकेको स्वीकार्नुपर्छ, जनप्रतिनिधिले स्वीकार्नुपर्छ। योभन्दा अगाडि प्राप्त गरेका मूल्यहरू जस्तो अहिले फर्स्ट प्लकिङ चियाको मूल्य न्यूनतम मूल्य भनौँ न हामीले बिक्री गर्दा पनि एकछिन, जस्तो जनप्रतिनिधि हाम्रा निवर्तमान मेयर रणबहादुर साई, एउटा आरोप के छ भने उहाँ निर्वाचित भइसके पछाडि जनतासँग चाहिँ ठ्याक्क लाएर अलग्गिनु भयो, जनतासँग जुन पहिलाको भेटघाट हुन्थ्यो त्यो ठ्याक्कै अलग्गिनु भयो, एकदमै व्यस्त हुनुभयो भन्ने पनि आरोप छ। यो तपाईँको हकमा कतिको, तपाईँ किनभने उहाँको यति मिठो कुरा गरिनु भएको छ भनेपछि तपाईँको हकमा चाहिँ कतिको लागु भएको छ?
सबै व्यक्ति सबैसम्म पुग्छन् भन्ने कुरो पनि रहेन। अब मलाई लागेको कुरो के छ भने उहाँले तपाईँले सोध्नु भयो जस्तो क्वेसन सोध्नु भयो जस्तो उहाँ हुनुहुन्न। किनभने अब जनमैत्री अब सबै शीर्षकमा सबै ठाउँमा पुगि पनि रहनु भएको छ, कार्य सम्पादन पनि भइरहेको छ। जस्तो योभन्दा अगाडि 5 वर्ष अगाडि भएका गतिविधिहरू शिक्षा स्वास्थ्यदेखि लिएर तपाईँको सडक पर्यटन शिक्षा यी सबै कुरामा भएको परिवर्तनको एउटा सम्भागको रूपमा चाहिँ आरबी राई उपस्थित हुनुभएको छ। यसमा मैले मात्रै होइन तपाईँले अब धेरैजना मैले भने नि प्रत्येक सबै व्यक्तिको सबै पक्ष राम्रो सबै व्यक्तिको सबै पक्ष नराम्रो हुँदैन। समग्रतामा हेर्नु भने आरबी राई अबको 5 वर्षको लागि आवश्यक पर्ने नेतृत्व क्षमता भएको र एउटा दूरदर्शी नेतृत्वको रूपमा हामी स्वीकार्छौँ। हस् धन्यवाद। हस् थ्याङ्क यू। र यसै गरिकन अब अन्तिममा हामी एकदम छोटोमा हाम्रा यहाँका सञ्चारकर्मी हुनुहुन्छ र उहाँसँग हामी दिनेश महतजीलाई हामीले निम्त्याउन चाहन्छौँ। दिनेशजी एकदम छोटोमा है तपाईँ यता आइदिनुहोस् यता जस्तो दिनेशजी समग्रमा भन्नुपर्दाखेरि अहिलेका जुन हिजोका निवर्तमान मेयर हुनुहुन्छ नि उहाँको प्रतिबद्धता र अहिले उहाँ बाहिरिँदाखेरि उहाँले गरेका कामहरूको मूल्याङ्कन गर्नुपर्दा तपाईँ सञ्चारकर्मी भएको नाताले कसरी मूल्याङ्कन गर्नुहुन्छ? सूर्योदय नगरपालिका भन्ने बित्तिकै प्रदेश नम्बर 1 ले चाहिँ पर्यटकीय नगरी भनेर घोषणा गरेको छ। यो क्षेत्र एउटा चियाको राजधानी पनि हो। यहाँको अधिकांश नागरिकहरूको व्यवसायको रूपमा चियालाई पनि लिने गरिन्छ। नम्बर 1 चाहिँ सूर्योदय नगरपालिकाको पहिलो काम भनेको पर्यटकीय क्षेत्रमा छोटो समयमा धेरै प्रगति गर्न सफल भन्न मैले बोल्ने पनि गरेको छु। यो भाषा वास्तवमा देखिन्छ पनि, तपाईँहरू हेर्दै आउनु भएको छ। जस्तै कन्यामको ब्युटिफिकेसन सूर्योदय नगरपालिकाको प्रमुख पर्यटकीय क्षेत्र श्रीअन्तुको ब्युटिफिकेसनदेखि लिएर पर्यटकीय क्षेत्रमा सूर्योदय नगरपालिकाले निकै फड्को मारेर काम गरेकै छ। त्यसपछि अर्को विकास निर्माणको क्षेत्रमा पनि यसलाई समग्रमा किनभने यसलाई समग्रमा अलिकति छोटो समय भइसक्यो। यहाँले नै सहयोगले हामीले सबै साथीहरू यहाँ त्यो सबैसँग भेट गर्ने छोटोमा भन्न पर्दाखेरि उहाँले गरेका काम प्रतिशतमा के छ कस्तो छ? प्रतिशतकै आधारमा एकिङ त कसरी भन्न सकिन्छ, तर कामको 2074 सालको स्थानीय तहको चुनावभन्दा अगाडि सूर्योदय नगरपालिकाको भौगोलिक अवस्था र अहिलेको यो यस्ता तुलना गर्दाखेरि म 50-50 देख्छु। 50% उहाँले काम गर्नुभएको छ। कोभिडले गर्दा जनप्रतिनिधिले काम गर्न नपाएको कुरा सत्य हो। त्यो बेला कोभिडसँग जुझ्नु पर्यो, तर विकास निर्माणको हिसाबले समृद्धि बनाउने हिसाबले 50 चाहिँ पक्का पनि हो। हस् धन्यवाद। थ्याङ्क यू यहाँलाई पनि। पक्कै पनि दर्शकबिन यतिखेर हामी इलामको फिक्कलबाट यो प्रत्यक्ष प्रसारणमा छौँ अन द स्पोट कार्यक्रम मार्फत। न्युज 24 टेलिभिजनले अहिले स्थानीय निर्वाचन विशेष मिसन 753 अन्तर्गत थुप्रै कार्यक्रमहरू लिएर अहिले पूर्व भ्रमणको क्रममा छौँ र पूर्व भ्रमणको क्रममा अन द स्पोट चर्चा परिचर्चा त्यसै गरिकन मिसन 753 जस्ता कार्यक्रमहरू लिएर जिल्लाको दौडामा छौँ, पूर्वाञ्चल जिल्लाको दौडामा छौँ र सो दौडाको क्रममा अब उम्मेदवारी जो मनोनयन गर्नुभएको छ उम्मेदवारी जो दिनुभएको छ उहाँहरूको प्रतिबद्धता के, जनताको चासो अपेक्षा के भन्ने विषयलाई हामी जस्ताको त्यस्तै देखाउने हिसाबले प्रत्यक्ष प्रसारण मार्फत अहिले देश दौडामा छौँ र देश दौडाको क्रममा हामीले के देख्यौँ भने यति बेला जनप्रतिनिधिहरू जो उम्मेदवारी दर्ता गरिसक्नु भएको छ र हिजोबाट सबैको चुनाव चिन्ह प्राप्त भइसके पश्चात अब घर दैलो कार्यक्रममा व्यस्त हुनुहुन्छ र घर दैलो कार्यक्रममा व्यस्त हुँदै पनि केही जनप्रतिनिधिहरूले हामीलाई समय दिनुभएको छ भने केहीले दिने प्रतिबद्धता पनि गर्नुभएको छ। किनभने यति बेला यो 12 दिनको घर दैलो कार्यक्रमले नै उहाँहरूको भोलिको भविष्य सुनिश्चित गर्छ र अहिले यो सूर्योदय नगरपालिकामा हामीले सूर्योदय नगरपालिकाबाट प्रत्यक्ष प्रसारण गरिरहँदा यो इलामको फिक्कलबाट यहाँका मेयर जो निवर्तमान भइसक्नु भएको छ रणबहादुर राईले 50% राम्रो काम गर्नुभएको छ भनेर भन्ने पनि भेटियो र होइन उहाँले कामै गर्नुभएको छैन भन्ने पनि भेटियो र अब फेरि पनि उम्मेदवारी दिनुभएको छ। पक्कै पनि उहाँ फेरि पनि निर्वाचित भएको अवस्थामा पक्कै पनि उहाँले गजबको काम गर्नुभएको छ भनेर हामीले अनुमान लगाउन सक्छौँ भने यदि उहाँ निर्वाचित हुन नसकेको खण्डमा उहाँले गरेको कामलाई जनताले मन पराएन भनेर पनि भन्न सक्छौँ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा प्रभात थापाका साथमा राजु श्रेष्ठ, फिक्कल, इलाम।
हस्, धन्यवाद राजु श्रेष्ठ। हाम्रा टिभी जर्नलिस्ट राजु श्रेष्ठ हामीसँग इलामको फिक्कलबाट जोडिनु भएको थियो। इलामको 8वटा पालिका मध्ये 4 नगरपालिका र 4 गाउँपालिका रहेका छन्। यसै अन्तर्गत सूर्योदय नगरपालिकासँग जोडिएको सन्दर्भलाई नै आजको इस्यु अफ द डे मिसन 753 मा हामीले जोड्यौँ। आजको लागि कार्यक्रम यति नै, बिदा पाऊँ, नमस्ते।